Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. केही वर्ष अघिसम्म न्यायालयभित्र न्यायाधीशहरूको स्वार्थ बाँचिने विषय न्यायाधीश र वकिल विरुद्धमा मात्रै सीमित हुन्थ्यो। यो अदालतभित्रै उठ्थ्यो र अदालतभित्रै समाधान हुन्थ्यो। तर प्रतिनिधि सभा विघटन यता न्यायाधीशहरूको स्वार्थ बाँचिने विषय न्यायालयभित्र मात्रै सीमित रहेन, यो सार्वजनिक बहसको विषय बन्न पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुस 2077मा पहिलो पटक प्रतिनिधि सभा विघटन गरे। त्यस विरुद्धको रिटमाथि सुनवाईका लागि गठित संवैधानिक इजलासमा तोकिएका न्यायाधीश हरिकृष्ण कार्कीमाथि प्रश्न उठ्यो। प्रधानमन्त्री ओलीको पहिलो कार्यकालमा महान्यायाधिवक्ता रहेकाले स्वार्थ बाँचिने भन्दै रिट निवेदकले प्रश्न उठाएपछि त्यस बेला न्यायाधीश कार्कीले इजलास छोडे। प्रधानमन्त्री ओलीले 7 जेठ 2078मा प्रतिनिधि सभा फेरि विघटन गरे। यस विरुद्ध परेको रिटमाथिको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले इजलासमा छानेका न्यायाधीश द्वय बम कुमार श्रेष्ठ र तेजबहादुर केसीमाथि प्रश्न उठ्यो। प्रश्न मात्रै उठेन, यो आम चासोको विषय बन्न पुग्यो। संविधान नियम कानुन नियमावलीमा के छ? संवैधानिक इजलासमा गठन गर्दाको विगतको अभ्यास के हो भनेर इजलास गठन गर्ने प्रधान न्यायाधीश जबरामाथि समेत अनेकन आशंका गरिए। यो विषय यति सार्वजनिक चासोको विषय बन्यो कि प्रधान न्यायाधीश जबरा वरिष्ठताका आधारमा इजलास पुनर्गठन गर्न बाध्य भए। जेठ 16 गते रिट निवेदक पक्षले न्यायाधीश द्वयमाथि प्रश्न उठाउँदै गर्दा न्यायाधीश तोक्ने अधिकार कानुन व्यवसायीहरूमा नभएर आफूमा रहेको बताउने प्रधान न्यायाधीश जबराले जेठ 18 गते त्यही इजलासबाट वरिष्ठताकै आधारमा पुनः इजलास तोक्ने घोषणा गर्नै पर्ने स्थिति पुगे। जेठ 16 गते वरिष्ठ अधिवक्ता मिथिलेश यादवले न्यायाधीश द्वय श्रेष्ठ र केसी संवैधानिक इजलासमा बस्न नमिल्ने जिकिर गर्दा प्रधान न्यायाधीश जबराले भनेका थिए, तपाईहरूलाई न्यायाधीश छान्ने अधिकार छैन। तथ्यमा कानुन र विधिमा आधारित भएर बहस गर्ने हो। 14 जनाको रेस्टर मध्ये 1 जनाले अवकाश पाउनु भएकाले संवैधानिक इजलासमा बस्न मिल्ने 13 जना न्यायाधीशबाट छान्ने हो। तपाईलाई के म प्यानलै दिउँ छान्न को बस्ने भनेर? अर्को पक्षले पनि न्यायाधीश छान्ला अनि के हुन्छ? त्यसैले यो बस्नुस् वा नबस्नुस् भनेर भ्रम भन्न मिल्दैन। पक्षले भन्दैमा न्यायाधीश छान्ने होइन, कसैलाई छान्ने कुरा पक्षले भनेर हुँदैन। उनै प्रधान न्यायाधीश जबराले जेठ 18 गते त्यही इजलासबाट भनेका छन्, अब म जेठ 23 गते वरिष्ठताको आधारमा इजलास तोक्छु। मेरो दुवै रिट निवेदक र विपक्षीलाई आग्रह छ, अब कसैले विवाद नगर्नुहोला। म भन्छु, अब यहाँ भन्दा कोही अगाडि नबढ्नुहोला। वरिष्ठताका आधारमा पुनः इजलास तोक्ने घोषणा गर्नुअघि प्रधान न्यायाधीश जबराले सर्वोच्च बार एसोसिएसनका पदाधिकारीसँग छलफल गरेका थिए। छलफलमा संवैधानिक इजलास गठन सम्बन्धी नियमावली नै संशोधन गरेर वरिष्ठताका आधारमा बेन्च बनाउने व्यवस्था गर्ने सहमति भएको थियो। आइतबार दिनभर न्यायाधीशमाथि उठेका प्रश्नबारे बहस सुनेका प्रधान न्यायाधीश जबराले सोमबार सर्वोच्चका न्यायाधीशहरूसँग यही विषयमा परामर्श गरेका थिए। सरोकारवाला पक्षहरूसँगको परामर्श र राय सुझावका आधारमा प्रधान न्यायाधीश जबरा र इजलास पुनर्गठनका गर्ने निर्णयमा पुगेका हुन्। संवैधानिक मुद्दाको सुनवाई गर्न गठित इजलास मुद्दा केन्द्रित बहसमा प्रवेश नै नगरी विघटन हुने स्थिति सिर्जना हुनुको मुख्य कारण न्यायालय बाहिरको माहौल रहेको बताउँछिन् पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। न्यायाधीशहरूको स्वार्थ बाँझिने यी विषयमा आम चासो हुने राजनैतिक दलका नेताहरू बोल्ने स्थिति आउनुको पछाडि न्यायालयमा राजनैतिक झगडा प्रवेश गर्नु नै मुख्य कारण रहेको उनको व्याख्या छ। अहिलेको राजनैतिक विवाद र जुन आइरहेको छ, यो भर्सेस यो
यसैको प्रभाव देखिएको हो। बाहिरको माहौल, बाहिरको झगडा त्यता अदालत गएको हो, कार्कीले भनेकी छन्। न्यायाधीशको स्वार्थ बाँझिने विषयमा म यसलाई देख्छु बाहिरको माहौल जुन छ त्यसको प्रभाव हो। अर्को एक पूर्व प्रधान न्यायाधीशले छोटो टिप्पणी गरेका छन्। उनले भनेका छन् कम्युनिस्ट कांग्रेस माधव विचारधारा केपी विचारधारा भन्नेहरू अदालतमा आए। संविधानमा आस्था राख्नेहरू नभएपछि हुने यस्तै हो। यो न्यायाधीशले यो गर्छ, त्यो न्यायाधीशले त्यो गर्छ, त्यो विचारधाराको यो विचारधाराको त्यो भन्ने भएपछि समस्या कहाँ छ भनेर सोधिरहनुपर्छ र। तर पूर्व न्यायाधीश बलराम केसीको भने अलि फरक मत छ। उनी भन्छन् न्यायालयप्रति आस्था घट्यो भन्नुमा न्यायाधीशहरू राजनैतिक स्वार्थमा छन् भन्ने विषयमा सरकारको दोष छैन, कानुन व्यवसायी र मिडियाको दोष छैन। दोष 70, 71, 72मा न्यायालयका नेतृत्वकर्ताहरूको छ। न्यायालयमा राजनैतिक स्वार्थका मान्छे हुल्ने काम संविधान निर्माण भएपछि भएको उनको भनाइ छ। त्यो न्यायाधीशको स्वार्थ बाँझिने रोग पूर्व प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले छोडेपछि न्यायपालिका पस्यो। न्यायपालिकालाई राजनैतिक भर्ती केन्द्र बनाउने काम नै रामप्रसाद श्रेष्ठ पछिको नेतृत्वले गरे भन्ने उनको आरोप छ। संविधान सभाले छुट्टै संवैधानिक अदालत गठन गर्ने भन्दा 70, 71, 72मा न्यायालयका नेतृत्वमा मान्छेहरूको आफ्नो भाग खोजेर होटलमै गएर नेताहरूलाई भेटेर संवैधानिक अदालत चाहिँदैन, संवैधानिक इजलास चाहिन्छ भनेका कारण यो समस्या आएको उनको टिप्पणी छ। तर वरिष्ठताका आधारमा जुन इजलास गठन गर्ने प्रक्रिया निकायले सकारात्मक सञ्चार गरेको बताउँछन् सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरू। संवैधानिक इजलास पहिले वरिष्ठताकै आधारमा तोकिन्थ्यो, 1, 2, 3, 4, 5 हुँदै जाने भन्ने थियो। पछि हटाएर प्रधान न्यायाधीशले करिब 1 देखि 10 सम्म ल्याउने भन्ने आयो, पूर्व प्रधान न्यायाधीश कार्कीले भनेकी छन्। अहिले फेरि वरिष्ठताको आधारमा गठन गर्ने भन्ने आएको छ। यो त राम्रै हो। न्यायालयप्रति जनताको आस्था नभई आशंका लागेर चासो बढेको बताउँछन् पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश बलराम केसी। र यो समस्या स्वयं न्यायालयका नेतृत्वहरूले सिर्जना गरेको र समाधानको पहल न्यायालयकै नेतृत्वहरूबाट हुनुपर्ने उनले बताएका छन्। आज प्रधान न्यायाधीशले वरिष्ठताका आधारमा नयाँ इजलास गठन गर्छु भन्नुभयो। यो ठिक गर्नुभयो, पहिले नै गर्नु पर्दथ्यो, ढिला गर्नुभयो तर ठिक गर्नुभयो, पूर्व न्यायाधीश केसीले भनेका छन्। आजको घोषणाले समस्या समाधान गर्न लाइट देखाइदिएको छ। यो बत्ती बालेर समस्याको सुरुङमा पुगेर विगतमा कहाँ समस्या भयो भन्ने पत्ता लगाई न्यायालयमाथि थप आस्था जगाएर जानुपर्छ। पछिल्ला 2 पटक भएको संसद विघटन विरुद्ध परेका मुद्दामा सुनवाईका लागि संवैधानिक इजलास गठन गर्दा प्रधान न्यायाधीश जबराले पिक एन्ड चुज नीति लिएका थिए। यही कारण प्रधान न्यायाधीश जबराले कुनै शक्ति केन्द्रको स्वार्थमा न्यायाधीशहरू छानेको भनेर आरोप समेत खेपेका छन् र यस विषयमा आम चासो समेत रहँदै आएको छ। तर अब यस अनुसार जान नपाउने गरी संवैधानिक इजलास सञ्चालन सम्बन्धी नियमावली 2072 संशोधन गरिने भएको छ। नियमावली संशोधन गरेर वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन गर्ने विषय समावेश गरिने सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्यले बताएका छन्। मंगलबार प्रधान न्यायाधीश जबरा र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूबीच छलफल भएको थियो। त्यस क्रममा संवैधानिक इजलास सम्बन्धी नियममै परिवर्तन गरेर वरिष्ठताका आधारमा बेन्च गठन गर्ने व्यवस्था गर्न प्रधान न्यायाधीश जबरा सहमत भएका हुन्। सर्वोच्च बारका अध्यक्ष साक्यका अनुसार संवैधानिक इजलासको नियममै परिवर्तन गरी सिनियरिटीका आधारमा संवैधानिक इजलास गठन गर्ने र यसरी गठन गर्दा कम्प्लिफ्ट अफ इन्ट्रेस्टेड वा स्वास्थ्यका कारण बस्न नसक्ने भयो भने
यस कारण सहित नबस्ने नोटिस गरेपछि त्यसभन्दा तल्लो वरिष्ठतामा जो छ उसलाई राखेर बेन्च गठन गर्ने विषयमा सहमति भएको छ। यो सहमति अनुसार नियमावली संशोधन भएपछि संवैधानिक इजलास गठन गर्दा पिक एन्ड चुज नीति तोडिने बताउँछन्। सर्वोच्च अदालत बार एसोसिएसनका सचिव ऋषिराम घिमिरे संवैधानिक इजलास गठन गर्दा स्थिति बिगरेको भन्ने थियो। त्यो नियमावली संशोधन भएपछि सचिन्छ र एउटा स्थिति बन्छ। घिमिरेले भने नियमावली संशोधन भएपछि आम रूपमा परेको संवैधानिक इजलास गठन प्रतिको आशंका हट्ने र न्यायालयप्रति आस्था थप बढ्ने सचिव घिमिरेको विश्वास छ। वरिष्ठता मिचिएको भनेर नै आम चासो बढेको थियो। मङ्गलबार सर्वोच्च बारसँग भएको सहमति अनुसार नियमावली संशोधन भएपछि भने अब संवैधानिक इजलास गठनको विवाद सदाका लागि टुङ्गिने भएको छ। संवैधानिक इजलासमा न्यायाधीश छान्न न्याय परिषदले 14 न्यायाधीशको रोस्टर बनाएको छ। सोही रोस्टरबाट प्रधान न्यायाधीशले 4 जना न्यायाधीश सहभागी गराएर संवैधानिक इजलास गठन गर्न सक्ने व्यवस्था छ। सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 4 अनुसार इजलासको अधिकार क्षेत्रको प्रयोग प्रधान न्यायाधीश सहित इजलासका सबै न्यायाधीशहरूबाट सामूहिक रूपमा हुनेछ। इजलासबाट आदेश वा फैसला हुँदा कुनै न्यायाधीशले आफ्नो छुट्टै राय समेत व्यक्त गर्न सक्नेछन्। माग्नेले माग्छन्, वकिलले आफ्नो क्लाइन्टलाई जिताउने प्रयास हुन्छ। अदालतको प्रयास इन्साफ दिने हो। यसमा वकिलहरूले के भन्छन्, के दाबी गर्छन्। वकिलहरूले दाबी गर्दैमा अदालतले दिइहाल्नुपर्छ भन्ने होइन। कहिलेकाहीँ वकिलले माग्छन् यो बेन्च हुँदैन, त्यो बेन्च हुँदैन भनेर त्यस्तो माग गर्ने चलन यहाँ मात्र होइन, संसारभर छ। एउटा उदाहरण दिन्छु। कुनै मुद्दामा कुनै न्यायाधीशले कुनै कुरा बोलिसकेको रहेछ। न्यायाधीशले बोलिसकेको कुराको मुद्दा उसैकोमा लैजाँदा हारिन्छ भन्ने बुझ्न पर्यो नि त। यस्तोमा पनि प्रश्न उठ्छ। उहाँसम्म संवैधानिक इजलास गठनको कुरा छ। पहिले वरिष्ठताको आधारमै हेरिन्थ्यो। यो भएकै कुरा हो, नभएको कुरा हो। पहिले थियो 1 2 3 4 5 हुँदै जाने, प्रधान न्यायाधीश 1 अरू 4 रहने भन्ने थियो। पछि हटाएर प्रधान न्यायाधीशले 1 देखि 10 सम्म ल्याउने भन्ने आयो। 1 2 3 4 5 गर्दा पनि कहिलेकाहीँ अप्ठ्यारो पर्छ। कोही हेर्दिन भन्ने न्यायाधीश हुन्छ, बिदा लिन्छु भन्ने हुन्छ। यसलाई हेर्नु पर्ने हुन्छ। न्यायाधीशको स्वार्थ बाँझिने विषयमा आम चासोको कुरामा म यसलाई देख्छु। अहिले बाहिरको माहौल जुन छ त्यसको प्रभावले हो, भित्रकोले होइन, बाहिरको माहौलले गर्दा हो। अहिलेको राजनैतिक विवाद जुन आइरहेको छ, राजनीतिको ठुलो विवाद, यो भर्सेस ऊ भर्सेस, यो यसैको प्रभाव देखिएको हो। बाहिरको माहौल बाहिरको झगडा त्यस्ता अदालत गएको हो, सुशीला कार्कीले भनेकी छन्। संविधान बनाउने बेलाबाट नै यो रोग सुरु भएको हो, बलराम केसीले भनेका छन्। पूर्व न्यायाधीश यो न्यायाधीशको स्वार्थ बाँझिने रोग पूर्व प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले छाडेपछि न्यायपालिकामा पस्यो। न्यायपालिकालाई राजनैतिक भर्ती केन्द्र बनाउने काम नै रामप्रसाद श्रेष्ठ पछिका नेतृत्वले गरे। खास गरी 2072 सालमा संविधान बनाउने बेलाबाट यो रोग पसेको हो। बिउ त्यहाँबाट छरिएको हो, ध्वस्त पार्यो। संविधान सभाले छिट्टै संवैधानिक अदालत गठन गरेको थियो। त्यसले आजको संवैधानिक इजलासले हेर्ने मुद्दाहरू संवैधानिक अदालतलाई दिने योजना थियो। संविधानको त्यसमा 70 71 72 का न्यायालयका नेतृत्वका मान्छेहरूले आफ्नो भाग खोजेर होटलमै गएर नेताहरूलाई भेटेर हामीलाई संवैधानिक अदालत चाहिँदैन, यो नराखियोस्, संवैधानिक इजलास चाहिन्छ भने व्यक्तिगत स्वार्थका कारणले त्यसो गरियो। त्यसको असर अहिले परेको हो। तिनीहरूले संवैधानिक अदालतको विरोध नगरेर चुप लागेर बसिदिएको भए आज यो विवाद हुने नै थिएन।
यो मुद्दाहरू त्यो अदालतले हेर्थ्यो। सर्वोच्च अदालतले 25,000 थपिएको मुद्दा घटाउँदै जान्थ्यो, तर गलत बीजारोपण गरियो। सरकारको यसमा दोष छैन, कानुन व्यवसायी र मिडियाको पनि दोष छैन। दोष त्यति बेलाका न्यायालयका नेतृत्वहरूको छ। अझै सच्याउने अवसर पनि छ। अब प्रधान न्यायाधीश र न्यायाधीशहरूले यो विषयलाई युगो घमण्ड र इज्जतको रूपमा लिनु हुँदैन। उहाँहरूले स्वीकार गर्नु पर्यो 70 अगाडिको अदालत छैन अहिले, 70 अगाडिको नेतृत्व पनि छैन अहिले। बीचमा बिग्रियो र आज यो अवस्था आयो भन्ने स्वीकार गर्नु पर्यो र प्रधान न्यायाधीशले तोकेको 5 जनाको इजलासमा 2-3 जनामाथि तपाईहरूको नहेरिदिनुहोस् भन्ने किन आयो भनेर समीक्षा गर्नु पर्यो। खास गरी प्रधान न्यायाधीशले किन यस्तो प्रश्न उठाएको हो भनेर कानुन व्यवसायीहरूसँग छलफल गर्नु पर्यो। अब कसरी जाने भनेर छलफल गर्नु पर्यो। प्रश्न उठाउने कानुन व्यवसायीमाथि रिस गर्ने होइन। कानुन व्यवसायीले त यस्तो छ भनेर देखाइदिएको मात्रै हो। नेतृत्वको यो ख्याल गर्नु पर्यो। प्रधान न्यायाधीश जबराले त झन् अझ 1.5 वर्ष बाँकी छ। हामी त न्याय गर्न बसेका छौँ, हामीलाई यो कुन कुरा थाहा थिएन, हामीप्रति आस्था कम भएको रहेछ भनेर छलफल गर्नु पर्यो। इजलासमा गठन गरेर बहस नै सुरु गर्न नसक्ने वातावरण कसरी निर्माण भयो भन्ने कारणमा जानु पर्यो। मुद्दा अगाडि बढाउनु पर्नेमा 3 दिन र इजलासमा गठनमै व्यतीत यो समय अदालतसँग कहाँ छ? आज वरिष्ठताका आधारमा नयाँ इजलास गठन गर्छु भन्नुभयो। यो ठिक गर्नुभयो, पहिले नै गर्नु पर्दथ्यो। ढिला गर्नुभयो तर ठिक गर्नुभयो। हाम्रो विचार पुर्याएको भएदेखि 11 जनासम्म जानु पर्थ्यो, किन 5 जना मात्रै अडेको? सबैको मागै यही थियो। सरकारले आपत्ति गरेर हुन्छ। अहिलेको अवस्था सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दा आएको हो नि। अब पनि यसको समाधान गर्ने आँट चाहियो। आजको घोषणाले समस्या समाधान गर्नको माग लाइट बत्ती देखाइदिएको छ। यो बत्ती बालेर समस्याको सुरुङमा पुगेर किन विगतमा समस्या भयो भनेर पत्ता लगाएर न्यायाधीशमाथि थप आस्था जगाउनु पर्ने देखिन्छ। वरिष्ठताका आधारमा इजलास पुनर्गठन होला, स्पष्ट छ प्रधान न्यायाधीशको सन्देश। प्रश्न उठेका न्यायाधीशले नछाडेपछि अन्य 2 न्यायाधीशले संवैधानिक इजलास छाडे, तर प्रधान न्यायाधीशले अब वरिष्ठताका आधारमा इजलास गठन हुनेछ भनेर इजलासमा स्पष्ट पारेनन्। बरु बाँकी रोस्टरबाट न्यायाधीश छान्ने सङ्केत गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाई गर्ने संवैधानिक इजलास पुनर्गठन निश्चित हुने भएको छ। अदालतभित्रै यति ठुलो प्रश्न उठ्दा पनि प्रधान न्यायाधीशले वरिष्ठताका आधारमा पुनर्गठन हुनेछ भनेर वचन दिएका छैनन्। त्यसैले अब कस्तो इजलास गठन हुने भन्ने अन्यल कायमै छ। सर्वोच्चका 2 न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठको उपस्थितिमा लिएर शुक्रबार र आइतबार सघन बहस भएपछि मङ्गलबार यो विषयमा निर्णय हुने भनिएको थियो। यस विषयमा सर्वोच्चका न्यायाधीशहरूबीच नै सोमबार छलफल भएका थिए। मङ्गलबार बिहान पनि प्रधान न्यायाधीश राणाले सर्वोच्च बारका अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान श्रेष्ठ सहितका पदाधिकारीसँग संवाद गरेका थिए। छलफलपछि वरिष्ठताका क्रममा अनुसार संवैधानिक इजलास गठन गर्न प्रधान न्यायाधीश सहमत भएको साक्यको भनाइ थियो। सर्वोच्च अदालत सञ्चालन नियमावली संशोधन गरेर वरिष्ठताका क्रममा अनुसार इजलास तोक्न उहाँ सहमत हुनुभएको छ। साक्यले सञ्चारकर्मीसँग भने, तर लगत्तै इजलास बसेको थियो जहाँ दुवै न्यायाधीशले इजलास नछाड्ने घोषणा गरेका छन्। मङ्गलबार बिहानैदेखि इजलास भरिभराउ भए पनि कोही न्यायाधीश उपस्थित भएका थिएनन्। दिउँसो 1:15 बजे मात्र 5 न्यायाधीश इजलासमा उपस्थित भए। प्रधान न्यायाधीश जबराले न्यायाधीशहरूलाई आफ्नो राय सुनाउन समय दिए। प्रधान न्यायाधीश द्वय केसी र श्रेष्ठले पालो आफ्नो राय पढेपछि भट्टराई र कार्कीका तर्फबाट कार्कीले राय पढेका थिए।
न्यायाधीश श्रेष्ठले आफ्नो राय सुनाउँदै भने सो मुद्दामा भएको निर्णयले प्रस्तुत विवादमा हुने निर्णयलाई प्रभावित बनाउने अवस्था समेत नभएको र मुलुकी चेता देवानी कार्यविधि संहिता 2074 को दफा 271 को अवस्था समेत विद्यमान नहुँदा प्रस्तुत मुद्दामा हुने सुनवाईमा मेरो संलग्नता हुनुलाई नै कुनै बाधा पर्ने देखिन्न। त्यस्तै न्यायाधीश केसीले 23 फागुनको फैसलाको पुनरावलोकन यस मुद्दासँग सम्बन्धित नभएको राय व्यक्त गरे। उनले यस मुद्दामा आफ्नो आर्थिक स्वार्थ नदेखिएको र आफूमाथि निष्पक्षताको प्रश्न समेत नउठेकाले आफूले इजलास नछाड्ने राय दिएका हुन्। प्रस्तुत मुद्दाको सुनवाईबाट मैले आफूलाई अलग गरिरहनु पर्ने कुनै गम्भीर तथ्यगत आधार र कारण नदेखिएकाले निवेदकको बहस जिकिरसँग सहमत हुन सकिएन, केसीको रायमा उल्लेख गरेका छन्। केसी र श्रेष्ठले आफूलाई यस मुद्दाबाट अलग्याउन नपर्ने राय दिएपछि बाँकी दुई न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले आफूलाई अलग राख्ने फैसला सुनाए। उनीहरूले श्रेष्ठ केसीले इजलास छाडेको भए उचित हुने तर त्यसो नभएकाले आफूहरूले छाड्ने निर्णय गरेको बताएका छन्। दुवै न्यायाधीशले आफ्ना दुई सहकर्मीहरू यो रिटबाट अलग भए हुन्थ्यो भन्ने आफूहरूलाई लागेको सुनाएका छन्। फाल्गुन 23 को अन्तिम आदेश भएको रिट र हालको रिट निवेदकहरू उल्लेखित पक्ष विपक्ष र विषय वस्तुलाई निहालेर हेरेमा सो फैसलाको उत्पादन हामी समक्ष प्रस्तुत विधहरू हुन् भन्ने निष्कर्षमा जो कोही पनि पुग्न सक्छन्। त्यसैले यस अदालतको न्यायिक स्वतन्त्रता र इजलासको निष्पक्षताका लागि मुद्दाको सुनवाईबाट सहकर्मी माननीय न्यायाधीशहरू अलग भएको भए उचित हुन्थ्यो भन्ने हामीलाई लागेको छ। भट्टराई र कार्कीको तर्फबाट कार्कीले राय सुनाए। उनीहरूले नै कुनै न्यायाधीशमाथि प्रश्न उठिसकेपछि आफू बस्ने वा नबस्ने कुरा सम्बन्धित न्यायाधीशमाथि नै भर पर्ने भए पनि न्यायाधीशमाथि जनविश्वास कायम रहनुपर्नेमा सबैजनाको चासो हुनुपर्ने उल्लेख छ। आफूले निर्णय गरेको मुद्दाभित्र सो निर्णयका उत्पादन मुद्दा पनि पर्छन् भन्ने कुरा हामी न्यायाधीशहरूले राम्रोसँग बुझ्छौँ। त्यसैले आफूले फैसला वा आदेश गरेका मुद्दासँग जोडिएको पक्ष वा प्रश्न सम्बन्धित रहेको सानो दृष्टान्त पेश हुँदा पनि हामीहरूले मुद्दा आफूतिर हितको इजलासमा पेश गर्नुपर्ने भनी आदेश गर्ने परम्परा बसालेका छौँ। उनीहरूले राय लेखेका छन्। हामीको हालको अवस्थामा हामीले आफूलाई इजलासबाट अलग भएको जानकारी गराउन उपयुक्त देखेका छौँ। त्यसपछि आदेश दिने पालो थियो प्रधान न्यायाधीश जबराको। इजलासमा अधिवक्ताहरूले मात्र होइन अदालतभित्र न्यायाधीशहरूले पनि गम्भीर प्रश्न उठाए। दुई न्यायाधीशले इजलास समेत छाडे। त्यसैले सर्वोच्च बारसँग भएको सहमति अनुसार प्रधान न्यायाधीशले वरिष्ठताका आधारमा इजलास पुनर्गठन हुनेछ भनेर स्पष्ट आदेश दिनेछन् भन्ने विश्वास गरिएको थियो। तर प्रधान न्यायाधीशले आफ्नो आदेश बडो अस्पष्ट रूपमा राखेका छन्। दुवै पक्षका न्यायाधीशको राय सुनेपछि उनको भनाइ थियो, अब सबै माननीय न्यायाधीशहरूज्यूको राय व्यक्त भइहाल्यो। अहिले मौखिक छलफल भइहाल्ला, अब 1-2 दिनमा सहज भइहाल्ला। त्यसले गर्दाखेरि अब हेर्दा हेर्दै पनि भो क्यारे माननीय न्यायाधीशज्यूहरूको पनि कोही बस्न चाहने कोही बस्न नचाहने भयो क्यारे। अब प्रधान न्यायाधीशको रूपमा मैले निर्णय लिनुपर्छ र बाँकी रोस्टरबाट पर्सि 18 गते कति हो आज अब 23 गतेबाट जाउँ। अब प्रधान न्यायाधीशका रूपमा निवेदक र अर्को पक्षलाई हार्दिक अनुरोध छ, यो विवादलाई यहीँ छोडौँ। प्रधान न्यायाधीशले वरिष्ठताका आधारमा इजलास पुनर्गठन हुनेछ भनेका छैनन्। त्यस्तै न्यायाधीशज्यूहरूको पनि कोही बस्न चाहे कोही बस्न नचाहे भएकाले बाँकी रोस्टरबाट न्यायाधीश छान्ने सङ्केत गरेका छन्। त्यसको मतलब उनले वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश आनन्द मोहन भट्टराईको बहिर्गमनलाई प्रोटेस्टको लिनुको सट्टा नयाँ न्यायाधीश राख्न आफूलाई झन सजिलो भएको अर्थमा पनि लिएका हुन सक्छन् भन्ने अधिवक्ताहरूको अनुमान छ। रिट निवेदक अधिवक्ता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भनेका छन्, उहाँको भनाइमा खेल्ने ठाउँ चाहिँ छन्। सर्वोच्च बारका साथीहरूसँग भेट्दाखेरि
भेट्दाखेरि उहाँले नियमावलीमा संशोधन गरेर सिनियरिटीका आधारमा बेन्च तोक्ने प्रतिबद्धता अनौपचारिक रूपमा गर्नुभयो। तर बेन्चमा स्पष्ट त्यो कुरा भएको छैन। त्यसैले इजलास र अदालतमा उठेको प्रश्न सम्बोधन भएको छैन। क्लियर पिक्चर दिँदैन। दुवैजना न्यायाधीशले हामी बस्दैनौँ भनेको विषयलाई प्रधान न्यायाधीशले सुविधाका रूपमा लिन सक्ने सम्भावना भएको त्रिपाठीको आशंका छ। बाँकी रहेको रोस्टर भन्ने वाक्यांश प्रयोग भएकाले फेरि पनि पिक एन्ड चुज नहोला भन्न सकिन्न। अब कि दुईजना न्यायाधीशले नबस्ने भनेको निशर्त त होइन नि, रायमै भन्नुभएको छ। यदि रोस्टरका न्यायाधीशसँग छलफल गरेर विवेक सम्मत आधारमा इजलास गठन भयो भने बस्ने भन्नुभएकै हो। विवेक सम्मत इजलास गठन गर्न अनुरोध पनि गर्नुभएको हो नि त। प्रधान न्यायाधीशको आदेशमा त्यो छैन। उठेका प्रश्नलाई प्रधान न्यायाधीशले सम्बोधन गर्नुभएको छैन उनले भने। अर्का निवेदक अधिवक्ता वीरभद्र जोशीले पनि फेरि पनि वरिष्ठताकै आधारमा इजलास बस्छ भन्नेमा आशंका रहेको बताएका छन्। आशंका छ हामी पनि सर्वोच्च बारसँग गरेको र कुरा इजलासमा भएको कुराले अलमलमा परेका छौँ। प्रधान न्यायाधीशले दुई अर्थ लाग्ने खालको भाषा प्रयोग गर्नुभएको छ उनले भनेका छन्। तर इजलासमा अधिवक्ता र अदालतभित्र न्यायाधीशहरूले समेत प्रश्न उठाएपछि पनि वरिष्ठताका आधारमा न्यायाधीश छान्न प्रधान न्यायाधीशले किन असहज मानिरहेका छन् भन्ने अनौठो छ। जबकि संविधानको व्याख्या हुने यस्ता रिटमा सर्वोच्चका वरिष्ठतम न्यायाधीशले सुनाइ गर्ने नजिर छ। 2051मा गिरिजाप्रसाद कोइराला र 2052मा मनमोहन अधिकारीले प्रतिनिधि सभा विघटन गरेपछि दायर भएको रिटको सुनाइ गर्न तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले वरिष्ठताका आधारमा 11 न्यायाधीशको इजलास तोकेका थिए। त्यसपछि पनि संसद विघटनको सिफारिस हुँदा वरिष्ठतम न्यायाधीशले सुनाइ गरेका थिए। 2052को संविधानको व्याख्या सम्बन्धी मुद्दा हेर्न संवैधानिक इजलासको व्यवस्था गरेको थियो। इजलासमा बस्नका लागि न्याय परिषदले 14 जना वरिष्ठ न्यायाधीशको रोस्टर पनि तोकेको छ। तर एक न्यायाधीशले अवकाश पाएपछि हाल 13 जना छन् रोस्टरमा। प्रधान न्यायाधीश जबरा बाहेक वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की सहित मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाश मान सिंह रावत, सपना प्रधान मल्ल, तेजबहादुर केसी, बम कुमार श्रेष्ठ र टङ्क बहादुर मोक्तान रहेका छन्। तर प्रधान न्यायाधीश जबराले भने पहिलो, दोस्रो, 7औं, 11औं र 12औं वरिष्ठताका न्यायाधीश छाडेर इजलास गठन गरेपछि विवाद सुरु भएको हो। अधिवक्ताहरू महादेव यादव, शम्भु थापा, मुक्ति प्रधान, टिकाराम भट्टराई र गोविन्द बन्दी लगायतले दुवै न्यायाधीश इजलासमा बस्न नहुने तर्क गर्दै आएका थिए। नेकपाको नाम जुधेको भन्दै सर्वोच्चमा परेको रिटमा फैसला दिँदै न्यायाधीश कुमार रेग्मी र बम कुमार श्रेष्ठले पार्टीको दर्ता नै खारेज गरिदिएका थिए। पुनरावलोकनका लागि परेको रिट पनि प्रधान न्यायाधीश जबरा तथा न्यायाधीश प्रकाश ढुङ्गाना र तेजबहादुर केसीले खारेज गरिदिएका थिए। नेकपा विवाददेखि प्रतिनिधि सभा विघटनसम्मको श्रृङ्खला एउटै भएकाले प्रधान न्यायाधीश श्रेष्ठ र केसीले अहिलेको मुद्दा हेर्न नमिल्ने अधिवक्ताहरूको दलिल रहेको छ।